सद्गुरुचरणारविन्दाभ्यां नमः। यो बुद्धत्वमनादिमध्यनिधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा चाबुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपा शिवज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानाद्रिग्गहनोपगूढविमतिप्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्यसतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशा स्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय इत्यपि स भगवान् बुद्धस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्न सुगतो लोकविदनुत्तरः पुरुषदम्यसारथि शास्तादेव मनुष्याणां बुद्धो भगवान् इति। अब हामीले आर्य अष्टाङ्गिक मार्गको चर्चा गर्दैछौँ र त्यही सिलसिलामा पहिलो सम्यक दृष्टिको कुरा आएको छ र सम्यक दृष्टिमै पनि लौकिक र लोकोत्तर विषय सम्यक दृष्टि चाहिन्छ भन्दाखेरि अब सम्यक लौकिक सम्यक दृष्टिलाई बुझ्ने सिलसिलामा अब मिथ्या दृष्टि के हो, लौकिक मिथ्या दृष्टि के हो त्यो चिन्नु महत्त्वपूर्ण भएकोले अब लोक व्यवहारकै मिथ्या दृष्टिलाई हामीले चिन्दैछौँ ताकि त्यसबाट बचेमा लौकिक सम्यक दृष्टि हाम्रो स्थापना हुन्छ र कम्तीमा सुखको बाटो हिँड्दै जान सकिन्छ। त्यसैले त्यही चर्चै गर्दैछौँ र त्यसमा पहिले भनेका थियौँ कि लोक परलोक नमान्नु मिथ्या दृष्टि हो। त्यस्तै अब कर्मफल छैन भन्ठान्नु या कर्म र फल नमान्नु हेतुफल नमान्नु यो अर्को मिथ्या दृष्टि हो। त्यस्तै आमा बा छैनन् भन्ने ठान्नु अर्को मिथ्या दृष्टि हो भनेका थियौँ र आमा बा छैनन् भन्ने ठान्नु मिथ्या दृष्टि हो भन्नेको पनि केही अलि व्याख्या गर्ने सिलसिलामा प्रश्न पाएका थियौँ कि आमा बुवालाई नमान्ने बित्तिकै सम्पूर्ण हेतु कर्म फल सबै चिज नै त्यहीँ काटिन्छ त्यसैले नै यसलाई फेरि मिथ्या दृष्टि बनाइरहेको हुन्छ पनि भन्यौँ र त्यति मात्रै हुन्न, आमा बुवा भनेको हामीले कर्म गर्ने सिलसिलामा पात्र जुन हुन्छन् कसप्रति हामीले कर्म गर्छन् ती पात्र जस विषय त्यो पात्रमा पनि आमा बा एकदम सबभन्दा गरुङ्गो पात्र हुन्छ, धेरै गरुङ्गो। आमा बाप्रति नराम्रो कर्म गर्नु एकदमै धेरै भारी पाप कर्म हुन्छ। त्यसैले यदि दृष्टि नै मिथ्या छ महत्त्वपूर्ण मान्दैन भने त्यो व्यक्तिले आमा बाप्रति पापकर्म नगर्ला भन्न सकिन्न। कस्तो पापकर्म गर्नु भन्दा झगडा गर्नु वचनको पाप कर्म भयो, त्यस्तै अब कहिलेकाहीँ हात हतियारै उठाइहाल्नु भन्यो भने कायकै पाप कर्म भइहाल्यो, नभए पनि अरू व्यवहारले चित्त दुखाएर धेरै पीडित पारेर बस्नु त्यो पनि पापकर्मै भयो। त त्यसैले आमा बालाई धेरै महत्त्व नदिएमा यस्ता पापकर्म भइरहेको हुनसक्छ या हुने सम्भावना जहिले पनि हुन्छ। तर अब यी पापकर्महरू अरू व्यक्तिका सन्दर्भमा यिनै पापकर्म गर्दाखेरि जति भारी हुन्छ त्योभन्दा आमा बा यदि पात्र पऱ्यो भने त्यो एकदमै धेरै भारी हुन्छ र यदि हत्या हुनु पुग्यो आमा बाको भने त त्यो त सबभन्दा संसारमा सबैभन्दा पापकर्ममध्ये सबैभन्दा भारी त्यही हो। सबभन्दा भारी पापकर्म भनेकै पापभरिमा सबभन्दा गरुङ्गो र अत्यन्तै कडा फल दिने पाप के हो भनेमा मातृहत्या भन्नुपर्ने हुन्छ, त्यसपछि पितृहत्या दोस्रोमा आउँछ। त्यसैले यी दुईवटा त यो अनन्तर्य कर्म पनि भन्छन्, पछि हामीले कर्मको पनि विषयमा चर्चा गर्नुपर्छ यो आर्य अष्टाङ्गिक मार्गलाई बुझ्नलाई, अनि त्यही बेलामा पनि हामी विस्तारमा चर्चा गर्छौँ यो विषयमा। त आमाको हत्या र बाको हत्या गर्नु अनन्तर्य कर्मभित्र पर्छन्। अनन्तर्य भनेको अत्यन्तै कडा कर्म हुन् जो त्यस्तो गरेको व्यक्ति मर्ने बित्तिकै सिधै नरकमा बाहेक अर्को बिचमा केही पनि पस्दैन, सोझै नरकमा जाने र तत्कालै नरकमा उत्पन्न हुने कर्मलाई अनन्तर्य कर्म भन्छन्। अन्तर बिचमा अन्तरमा अर्को केही लोक या अरू लोकहरू नआउने र सोझै नरक मात्रै आउने यस्तो भयो भने अनन्तर्य कर्म भनिन्छ। त्यसैले यो आमा बा प्रति गरेको पापकर्महरू एकदम धेरै कडा हुन्छ। त्यस दृष्टिकोणले पनि
हामीलाई एकदमै बस्न जरुरी हुन्छ अब त्यो बस्नलाई हामीले आमा बा प्रतिको यो मिथ्या दृष्टिलाई सफा गरेर मनबाट हटाएर आमा बा अत्यन्त आदरणीय अत्यन्त पूजनीय हामीलाई गुण लायकका गुणक्षेत्र उपकारी क्षेत्र अब गुण भन्दा पनि अब गुण लायकको भएकोले गुण भन्ने शब्द होइन गुण भनेको गुण भएको कारणले भन्ने हो अब हामीलाई गुण लायकको भन्ने नेपालीमा चाहिँ हामीलाई उपकार गरेको भन्ने अर्थ हो त्यसैले उपकारी क्षेत्रभित्र पर्छन् त्यसैले हामीले दान दिनु सेवा गर्नु त्यसपछि सुख पुर्याउनलाई अनेक किसिमले चेष्टा गर्नु ख्याल राख्नु यो सबै हामीले गर्नपर्ने कुरा हो र यसलाई महत्त्व दिनुपर्छ त्यो भयो भने हाम्रा दुःख आउँदैन सुखी सुखको बाटो हुँदै जान्छ सन्तान सुखी हुँदै हुँदै जान्छन् त्यसो भएकोले यो एकदमै कर्मसित धेरै नजिकबाट जोडिएको र आफ्नो कर्म सुधार्दै जाने सिद्धान्त हो त्यसैले यो महत्त्वपूर्ण भयो अब त्यस्तै मिथ्या दृष्टिमा अर्को पक्ष पनि अर्को छ फेरि अर्को मिथ्या दृष्टि के हो भन्दाखेरि जस्तो दान छैन भन्ने यो पनि अर्को मिथ्या दृष्टि हो अब दान छैन नास्ति दत्तम भनेको दिएको चिज छैन अर्थात् दान गर्ने काम धेरै ठुलो कुरा होइन या महत्त्वपूर्ण होइन भन्ने सोचाइ राख्छन् कति मान्छेले र त्यही सोचाइ राख्ने मान्छेले नै अब कन्जुस्याईको पनि आफ्नो चित्तमा विकास गरिराखेका हुन्छन् त्यसपछि ईर्ष्या पनि आफ्नो चित्तमा विकास गरिराखेका हुन्छन् अर्काले दान दियो भने चित्त बुझ्दैन डाढ लाग्छ त्यसैले अनुमोदन गर्न सक्दैन त्यो भयो भने ईर्ष्या पनि पैदा गरिरहेको हुन्छ चित्तमा क्लेश जमाएको हुन्छ यदि दानलाई स्वीकार्न सकेन भने स्वतः अन्य अरू क्लेश पनि त्यसैले जन्माइरहेकै हुन्छ आफैमा अब दान आफै महत्त्वपूर्ण हो कि होइन भन्दा दान एउटा कर्म हो त्यो कर्मले अर्कोलाई खुसी पार्छ अर्कोलाई सुविधा दिन्छ अर्कोलाई सुख दिन्छ त्यो दिने बित्तिकै त्यो पुण्य हुने भयो त्यो पुण्यकर्म आयो हुन पुग्यो त पुण्यकर्म हुनासाथ त्यसको फल आफ्नो चित्तमा सुख पैदा गर्ने खालको हुन्छ सुख पैदा गर्ने भएपछि दुःख घटाउँछ दुःख कम हुन्छ त्यसैले स्वतः राम्रो कुरा भयो त्यसमा कुनै पनि नराम्रो भन्ने पक्षै भएन त्यसैले दान नराम्रो भन्ने प्रश्न आउँदैन तर अब तै पनि मान्छेका तर्क धेरै हुन्छन् यसमा भिखारीले दान दिनु ठिक हो कि होइन भिखारीले दान दिन थाल्यो भने भिखारी बढ्दै जान्छन् सबै यो देशै भिखारी भिखारीको हुन पुग्छ यो ठाउँै क्षेत्रै भिखारीले भरिन्छ सबै माग्ने मात्रै यहाँ आउँछन् त्यसैले दान दिनु उचित लाग्दैन भन्ने तर्क गर्छन् कोही मान्छेले त्यो एउटा आफैमा तर्क होला तर अभ्यास गर्ने मान्छेका लागि भिखारी नै आयो भने पनि भिखारीलाई दान दिँदा अकल्याण हुँदैन र उसको चित्तमा अपुण्य हुँदैन पुण्य हुन्छ त खुसी भएर दिनु पऱ्यो आयो फेरि हैरान पायो सधैँ आउँछ यो मरो यस्तोलाई के दियो भने ल दिइ फालौँ अलिकति ल जा यस्तो किसिमले दियो भने दिएको दान त्यति राम्रो भएन किनभने चित्त प्रसन्न भएन दान दिँदाखेरि त्यो चित्त प्रसन्नता नभइकन गरेको कर्म छ भने कर्मको स्ट्रेन्थ त्यसको बल कमजोर भइहाल्छ त्यसैले दिएकोले कर्म भयो दियो कर्म भयो तर फेरि चित्त अप्रसन्न रह्यो त्यसले त्यो कर्मलाई अनुमोदन गर्न सकेन कर्मलाई चेतनामा पूर्ण गर्न सक्दैन नगर्ने बित्तिकै कर्म धेरै बलियो हुँदैन फल धेरै बलियो आउँदैन त्यसैले त्यस्तो अभ्यास गरेर काम लाग्दैन अभ्यासै गर्ने भएपछि राम्रो अभ्यास गर्नुपर्छ राम्रो ढङ्गले अभ्यास गर्नुपर्छ राम्रो ढङ्गले अभ्यास गर्नलाई त दान उचित हो भन्ने भित्र हुनु पऱ्यो दानको लागि पात्र अगाडि आयो भने खुसी हुनु पऱ्यो किनभने दान उचित र राम्रो कर्म भएको हुनाले मलाई मौका आयो भन्ने भित्र चेतनामा आउनु पऱ्यो त्यो आएपछि भिखारी देखेपछि अप्रसन्न हुने कुरा आएन खुसी हुने कुरा आउँछ र चित्त बुझ्छ र तत्कालै दिन मन लाग्ने हुनु पऱ्यो त्यो सबै चिज त दानलाई कस्तो रूपमा हामीले लिन्छौँ भन्ने दृष्टिकोणमै जमिराखेको कुरा हो त्यसैलाई अब एउटा यो यसलाई ठिक यसलाई बेठिक अनि अब यसलाई अत्यन्तै ठिक भनेर खालि हामीले छुट्याएको मात्रै हो दान आफैमा यदि उत्तम कर्म हो र दान धेरै महत्त्वपूर्ण कुरा हो दान दिनै पर्छ दान दिने अभ्यास गर्दै जानुपर्छ र दानले धेरै पछि हामीलाई सुख दिँदै जान्छ न तरुन्जेलसम्म संसारमा रहन्जेलसम्म जहिले पनि दान गरेको व्यक्ति भए सुखी हुँदै जान्छ र त्यसलाई धेरै दुःख पर्दैन अभाव कहिले पनि हुन्न गरिबी कहिले आउँदैन
यस्तो यदि यसको फल कर्म र फलको सम्बन्ध हामीले बुझ्यौँ भने दान नगर्ने भन्ने प्रश्न आउँदैन, दानलाई अनुमोदन नगर्ने भन्ने कुरा आउँदैन. तर अब यदि यी पक्ष हामीले बुझेनौँ भने दान चाहिँ हामीलाई बेकारको हो, कसले चाहिँ यो आफ्नो सम्पत्ति नष्ट गर्छ, मलाई खेर फाल्नु छैन, यो पैसा मसित भएको चिज त्यहाँ अर्कालाई दिएर या मलाई मेरो वस्तु यहाँ अर्कालाई त्यति दिएर गुमाउनु छ भन्ने खालको सोचाइ मनमा आउँछ. त्यस्तो मनमा आउने भयो भने दानमा जहिले पनि हामी हाम्रो मन खुम्चिन्छ. अब दानमा खुम्चिनु भनेको के हो भने सम्पत्ति अभाव हुँदै जाने कर्म बनाउनु हो. त्यसैले अब कर्मको फलको हिसाबले हेर्ने हो भने दान यति महत्त्वपूर्ण कर्म हो कि सुख पैदा गर्न र सम्पत्ति दिलाउनको लागि. अब सम्पत्ति हुँदैमा सुख पाइन्छ कि पाइन्न त्यो अर्को प्रश्न छ. सम्पत्ति हुँदैमा पनि मान्छे सुख त पाउँछ भन्ने जरुरी छैन, दुःखी पनि हुन्छन्. सम्पत्ति भएर पनि मान्छेलाई धेरै दुःखै भइरहेकै हुन्छ. र विश्वमै हेऱ्यो भने केही यिने गिनेका दुई चारवटा व्यक्ति बाहेक अलि धेरै जसो अधिकांश व्यक्ति त अत्यन्तै धेरै सम्पत्ति भएका व्यक्ति नै अति दुःखी हुन्छन्, आत्महत्या गर्न पुगेका हुन्छन्. अब ट्रान्किलाइजर अथवा यस्तै खालको स्लिपिङ ट्याब्लेटहरू एकदम हेभी औषधिहरू खाएर सुत्नुपर्ने अवस्थामा हुन्छन्. आरामको निद्रा चैन र शान्ति उनीहरूको मनमा हुन्न. अति अपार धन हुने मान्छेहरूमा पनि समस्यै छ, एकदम त्यो आफ्नो ठाउँमा छ. त त्यो समस्या त अरू पक्ष यही धर्मका अन्य आचरण सबै पक्षहरूलाई बुझेर अभ्यास गर्न पहिलेका जन्ममा या यही जन्ममा पनि बच्चैदेखि सबै नसिकेको र आफ्नो मनलाई तालिम नदिएको फल स्वरूप आएको समस्या हुन्. तर दान आफै पनि धेरै गरेको हुनाले र दान प्रशस्त दिएको हुनाले अहिले धनी हुने हो. त्यसैले पहिले कसैले दान धेरै दिएको छैन भने अहिले धनी हुन सक्दैन. दान भनेको धनी बनाउने कर्म हो. त्यसैले हामीलाई धनी हुनु त मन लाग्छ, त्यो पनि तृष्णा त हो. त तृष्णा भए पनि बाँचुन्जेल त्यसपछि संसारबाट मुक्त नहुन्जेल त हाम्रो जीवन त कहीँ पनि जाँदैन, रहन्छ. संसारमा त आइन्छ आइन्छ. अब संसारमै आइहालियो भने संसारमा अभाव, दरिद्रता, सबै कुराको पीडाको दयनीय स्थितिमा बाँच्नु त संसारमा आएर पनि राम्रो मानिन्न र कसैले पनि त्यो रुचाउँदैन, चाहँदैन. र चाहनु आवश्यक पनि छैन र चाहनु उचित पनि होइन. त्यसैले जब संसारमा यसै आइएको छ भने त अलिकति समृद्ध जीवन पाइयोस्, सुखी हुनलाई सम्पत्ति आदि भोग ऐश्वर्य सबै राम्रो हुन्, हामीलाई पुगिसरी आओस् भन्ने चाहनु नै राम्रो. यो चाहनु त नराम्रो होइन. संसार व्रत यसै छन्, अब मुक्तै भएको भए मुक्ति हुने चाहना यो त राम्रो यसै छँदै थियो, यसको तुलनामा यो त घटियै हो. तैपनि अब जब मुक्तै भइया छैन र मुक्त हुने कहिले हो कहिले हो, अब मुक्त हुन सिकिएको पनि छैन त संसारमा त यसै पनि छन्. र अब जब फेरि मुक्ति हुने बाटो राम्रोसँग समात्दैनौँ तबसम्म फेरि पनि संसारमा आउँछौँ. संसारमा पनि कस्तो ठाउँमा जन्मिने पनि थाहा छैन. जहाँ जन्मिए पनि अभाव नभएर खानपिन सबै समृद्ध हुने त कुकुरैमा जन्मिए पनि हुनसक्छ नि. गल्लीको कुकुर भएर जन्मिएछ भने पनि खानै नपाएर लुछा चुँडी अर्को कुकुरले भुकेर टोकेर अर्को गल्लीमा छिर्नै नदिने, आफ्नो गल्लीमा कसैले खानु नदिने भएर भोकले एकदम पेट सुकिएर प्याउ प्याउ परेर सधैँ एकदम ऱ्याल काटेर कहाँ देलान् भनेर अर्काले खाएको हेर्दै बस्ने कुकुर हुनुभन्दा एकदम धनी धनाढ्यको घरमा एकदम दिनमा चारचोटि पाँचचोटि खुवाउने गरी एकदम कपाल कोरिदिने नुहाइदिने पुरा राम्रोसँग स्याहार गर्ने खालको परिवारको कुकुर भएर जन्मिए कुकुरै हुनु छ भने त्यस्तो कुकुर भएकै राम्रो हो. त्यसैले जब संसारमा घुम्नै छ भने जस्तै भए पनि समृद्ध संसारमा घुमेको ठिक हुन्छ. अनि त्यसो भएकोले समृद्धि भने जहिले पनि चाहिने कुरा हुन्छ, न तरुणजेल त समृद्धि चाहिन्छ. अनि त्यसो भएकोले अब समृद्धिको मूल हेतु के हो भन्यो भने समृद्धिको मुख्य हेतु दान हो. भगवान् बुद्धले एक ठाउँमा एक शब्दमा होइन कि सयौँ ठाउँमा सयौँ पटक सयौँ दृष्टिकोणले यसको उपदेश दिनुभएको छ. यसलाई धेरै प्रष्ट पार्नुभएको छ कि दानको कर्म नबनाएको व्यक्ति धनी हुँदैन, पस्तैसित भन्नुभएको छ. त्यसैले अब भगवान् बुद्धको वचनलाई पनि हामीले धेरै विश्वास गर्न सकिन्छ र हेतुफल र अब कर्मफलको सम्बन्ध हेऱ्यो भने पनि यसलाई बुझ्न सकिन्छ भने भगवान् बुद्धभन्दा पछाडिका जति पनि उहाँका शिष्य अरहतहरू श्रावकहरू बोधिसत्वहरू भए उहाँहरू सबैले पनि यो कुरालाई भनिरहनु भएको छ. र उहाँहरू मात्र होइन अन्य अबौद्ध ऋषि मुनिहरू जसले अलिकति केही कर्मको गति कर्मको फलहरू देख्थे बुझ्दथे
उनीहरूले पनि भनेकै छन्। त्यसैले नै भारतवर्षमा पनि दानको संस्कृति छ र भारतवर्ष मात्रै होइन पनि पाश्चात्य मुलुकहरूमा पनि दान राम्रो मान्छन्, दान गर्छन्। किनभने त्यता पनि केही केही सन्तहरू भए इतिहासमा, तिनीहरूले पनि केही न केही दान उत्तम हो, दान राम्रो हो भन्ने कुरालाई जोड दिए, सिकाए, त्यसैले दानलाई राम्रो मान्छन्। अत दान चाहिँ फजुलको कुरा हो, आफ्नो सम्पत्ति नष्ट गर्ने मात्रै चिज हो र त्यसो गऱ्यो भने म झन् मलाई पुग्दैन, झन् मलाई अभाव हुन्छ, मसित छैन, कसरी दिने, यो सोचाइ सबै यो दानको प्रतिकूलको सोचाइ हो र दानलाई विश्वास नगरेको सोचाइ हो। त यो सोचाइ भनेकै संसारमा गरिबी निम्त्याउने सोचाइ हो। हरेक मनुष्यले चेतनामा कम्तीमा पनि दानलाई एप्रिसिएसन गर्न सिक्यो र जति सकिन्छ त्यो चेतनाको कुरा हो, दानप्रति खुला दृष्टिकोण राख्यो, आफूले सकेन भने अरूले दान गरेको देख्यो भने त्यसमा अनुमोदन गर्यो, ए राम्रो काम गर्यो भनेर दानमै उक्सायो, अर्कालाई दानमा प्रेरणा दियो भने स्वयं पनि धनी हुने हेतु हुन्छ। ती अनुमोदनको कर्मले पनि आफूलाई फल दिन्छ। त्यसैले आफैले दिनै, आफूसँग नभएमा कसरी दिने भन्ने प्रश्नै पनि मनमा ल्याउनु पर्दैन, नभए अरूको अनुमोदन गर्ने छ, खुला हृदयले दिने। यो अभ्यास एक दुःखबाट मुक्त हुन चाहने व्यक्तिले गर्नुपर्छ। अब प्रव्रजित त्यस्तै भनौँ न, अब गृहस्थ त्याग गरिसकेको, संसारमा कमाउने धमाउने गरेर नबसेको एक्लो तपस्वी खालको व्यक्ति भयो भने चेतनाले दान गर्नु पर्यो। त्यस्ताले चेतना विकास गर्नुपर्छ र दान उत्तम हो, अरूले दान गरेको राम्रो भयो भन्दै अरूलाई प्रेरणा दिएर आफ्नो चेतना विकास गर्नु पर्यो। भएकोले दान प्रत्यक्ष दिएर आफ्नो चेतनालाई त्यसमै क्रियाशील बनाएर संलग्न गरेर दानै दिनु पर्यो। यस्तो किसिमले अभ्यास गरेमा दानको फल दुवैलाई हुन्छ र सबैले दानप्रति खुला हुन सकिन्छ। यदि सबै यस्तो भए भने र सबैले यस्तो अभ्यास गर्दै गयो भने यो संसारबाटै गरिबी हट्दै जान्छ, धरती नै परिवर्तन हुन्छ। यो कर्म धेरैको बढ्दै गयो भने त यो प्रकृति पनि बदलिँदै जान्छ। यसमा अब जहाँ अन्न फल्दैन थियो अन्न फल्न थाल्छ, र जुन रत्नहरू जमिन मुनि बन्दैन थिए, बनाएका थिएनन्, नष्ट भएका थिए, रत्न बन्नु थाल्छन्, निधि बन्नु थाल्छन्। पानी पर्दाखेरि विशेष नक्षत्रमा पानी पर्न थाल्छन्, जसले गर्दा मोतीहरू, विभिन्न किसिमका यस्ता औषधिहरू बढेर आउँछन्। त्यो कर्म धेरैले सामूहिक रूपमा कर्म राम्रो गर्दै गर्दै गयो भने त्यो सबै प्रकृति आफै राम्रो हुँदै गइहाल्छ, त्यो युगै परिवर्तन हुन्छ। त्यसैले यी चिज यति महत्त्वपूर्ण कुरा हुन् कि यो मिथ्या दृष्टिले यी सबै चिज खत्तम बनाएको हुन्छ। सम्यक दृष्टि यदि राख्यो भने तर्ने त आफ्नो ठाउँमा छँदैछ, तर्नको लागि गर्ने अभ्यास, तर्नको लागि अघि बढ्नलाई चाहिने मार्ग, यो आफै आफ्नै ठाउँमा छ। तर यो सम्यक दृष्टि भने यति महत्त्वपूर्ण कुरा छ कि भगवान् बुद्धले दिनुभएको यो त एकदमै अमूल्य रत्नको उपदेश हो। त्यसो भएकोले यति मात्रै दानलाई एप्रिसिएसन मात्रै गर्न सक्यो भने गरिबी बिस्तारै घट्दै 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 गइहाल्छ। यो दानले यस्तो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तर अब हाम्रो लोभको चित्तले दानलाई एप्रिसिएसन गर्न सक्दैन र काहीँ न काहीँ दानमा कमजोरी देख्न कोसिस गर्छ र कमजोरी देख्न पुग्छ र कतै न कतै खुम्चिन खोज्छ र भित्रदेखि फुकेर आउन सक्दैन। त यही नै हाम्रो गरिबीको हेतु हुन्छ। यो दान छैन भन्नु स्वतः यो कर्म र फल नकारेकै हुन पुग्छ। त्यसैले संसारमा दुःख बढ्दै बढ्दै जान्छ, सुख आउँदैन, समृद्धि आउँदैन। अतः दानलाई यो गलत हो या यो बेकारको हो भन्ने दृष्टिकोण हटाएर दान सम्यक हो, सही हो, दान उत्तम हो भन्ने दृष्टिकोण मनमा राख्नुपर्छ। यो भएमा समृद्धि बढेर जान्छ, एउटा यो दृष्टिकोण भयो। त्यस्तै फेरि मिथ्या दृष्टिमा अर्को दृष्टिकोण छ, त अर्को पनि मिथ्या दृष्टि छ। त्यो के भने हवन छैन, नास्ति दत्तम नास्ति हुतम, अर्थविनिश्चय सूत्रमा यो पस्तै छ। नास्ति हुतम, हुतम भनेको हवन गरेको, हवन पनि छैन भन्ने हो। अब यो हवनले फेरि धेरै प्रश्न जन्माउँछ, यो के हो यो हवन भनेको भन्दा, यो हवन पनि दानै हो। हवन भने भोजन दान हो। अब सामान्य दान अरू किसिमको हुन्छ, हामीले पछि दानकै विषयमै पनि कुरा गर्दाखेरि गरौँला। सामान्य रूपमा दान चार किसिमको हुन्छन्, जस्तो आमिष दान, अभय दान, मैत्री दान,
धर्म दान यी मुख्य दान हुन्। अब दान चाहिँ यसरी मूल रूपमा वर्गीकरण गर्दा चार किसिमको दान दिने अभ्यास गर्नुपर्छ भनेर भगवान बुद्धका शिक्षामा एकदम बारम्बार आइरहन्छ र हामीले त्यही बमोजिम अभ्यास गर्न कोसिस गरिराख्न पर्छ एक बौद्ध अभ्यासी साधकले। अब तर अब हवन भनेको फेरि यसको अर्को पक्ष हो, यो सबै कर्मफलसित जोडिएको छ, सबै सुख दुःख ल्याउने कुरासित जोडिएको छ। अब हवन भनेको फेरि के हो भने दानै हो, तर विशेष गरेर कस्तो दान भने भोजन दान, जुन भोजन अब देवी देवताहरूलाई खुवाउने हो भने त्यो सन्दर्भमा त्यसलाई हवन भनिन्छ। त्यसैले दुइटै शब्द प्रयोग गर्नुको अर्थ नभए दानले नै हवन त जनाइहाल्छ। त्यसैले दान भनेपछि पुग्थ्यो, पुग्छ, भोजन दान त्यसभित्र आयो। तर अब किन छुट्याउनु भयो भगवान्ले भन्दाखेरि मान्छेले देवी देवता देख्दैनन्, अन्य अरू प्राणीहरू देख्दैनन्, प्रेत पिशाच आदि देख्दैनन्, त्यसैले उनीहरू भोकाएको, उनीहरूलाई चाहिएको, उनीहरूलाई आवश्यक परेको महसुस हुन्न, त्यो नभएपछि उनीहरूलाई दान गर्दैनन्। दानै गर्ने मान्छेले पनि ये मान्छेलाई या अरू यहीँ देखेको केही पशुलाई दान गर्ला, त बाँकी अरू प्राणीहरू यति अनन्त छन् उनीहरूलाई पनि केही दान होस्, उनीहरू पनि सुख पाउन्, उनीहरूको पनि भोग भाग पुगोस् र केही खाउन् पाउन् भनेर यो भित्र चेतनामा प्रायः मान्छेको आउँदैन यदि राम्रोसँग बुझ्या छैन भने आउन्न। त्यसैले अब उनीहरूलाई दिने के तरिका हुन् भन्दाखेरि त्यस्तामा सबभन्दा तरिका धेरै छन्, भगवान् बुद्धले नै धेरै तरिका बताउनु भएको छ। त समग्रमा देवी देवताहरूलाई दिने खालको दान भयो भने अग्निलाई दानको त्यहाँसम्म एउटा माध्यम बनाइन्छ र अनि त्यसपछि दिइन्छ, अनि त्यो दिएको चिज अब त्यो माध्यमको रूपमा अग्निले सबै ठाउँमा पुर्याउने भएकोले त्यसरी दिएको दानलाई हवन भनिन्छ। हवन भनेको त्यो हो। तर अब यो हवन एक किसिमको भोजन दान हो र अग्नि मार्फतै मात्रै जाने भन्ने पनि हुन्न। प्रेतहरूलाई जलदान गर्नु, अन्य बलिग्राहक देवताहरूलाई नैवेद्य आदि अन्नको केही खाने भोज्य पदार्थहरू, जस्तो अब के खाइन्छ, चिउरा खाने मान्छेले चिउराको केही भोज्य बनाएर, चामल खानेहरूले भातको केही भोज्य पदार्थ बनाएर, सातु चाम्पा साम्पा यस्तो खानेले चाम्पाको केही भोज्य सानो गुटिका जस्तो डल्ला भोजन बनाएर, या अरू जे खाइन्छ कुनै पनि हामीले खान मिल्ने खाने अन्नहरूको भोजनलाई अनि त्यसपछि चाहिँ विशेष विधि पद्धतिबाट अनि खुवाइन्छ भने यो भोजन हो, दान हो, हवन भनेको यो हो। यी चिजहरू सबै एक किसिमका हवन हुन्। त्यसैले यस्ता दानभित्र हामीले सामान्य रूपमा बुझिने दानभन्दा पनि अलि अलग किसिमका यी पनि दान हुन् र यी दान प्रशस्त गर्ने अभ्यास हामीले गर्नुपर्छ। किन भन्दाखेरि एकदम महत्त्वपूर्ण हुन्। यसले के गर्छ, एउटा त सुरुमै गरिबी हटाउँछ, यही नै यसको महत्त्वपूर्ण कुरा हो। अर्को फेरि यी चिजहरूमा हाम्रो कर्मको ऋण काटिन्छ। जस्तो पहिले हामीले भन्यौँ आमा बा, अब हामीलाई यो जन्ममा जन्माउने हामीलाई आमा बा अहिले हुनुहुन्छ होला, कसैको गइसक्नुभयो होला, तर कहाँ जानुभयो अहिले हाम्रो आँखाले देखिन्न, कहाँ जानुहुन्छ। अब कर्मको सिद्धान्तले पस्दै भन्छ यदि उहाँहरूले सत्यको साक्षात्कार गरेको भए र सत्यको दर्शन गरेको भए तर्नुभएको होला, मुक्त हुनुभएको होला, त यदि त्यसो गर्नुभएको छैन भने त संसारमै हुनुहुन्छ। संसारमै भए उहाँहरू हुने ठाउँ कहाँ हो भन्दाखेरि कि त नरक हो, कि प्रेत हो, कि यही मनुष्यलोक हो, कि पशुलोक हो, कि देवलोक हो। संसारको गति यिनै हुन्, अथवा देवलोकको अर्को भाग भए असुरलोक हो। त यो सडगति हो, यो सडगतिभन्दा अरू ठाउँमा त उहाँ कहाँ हुनु होला। सडगतिभन्दा एउटा अर्को ठाउँ छ जसलाई अन्तरा भव भनिन्छ, कतै फेरि कहीँ गति नपाएर सडगतिमै पनि पर्नु नसकेर भौतारिएको भए त्यो अन्तराभावमा हुनु होला। अनि त्यस भए त ती अवस्थामध्ये मनुष्य भएको भए यो मनुष्यैमै यस्तै अर्को आमा बाउ फेरि ले पाले हुर्काउँदैछन् त्यतै हुनु होला, हामीलाई अहिले देखिन्न चिनिन्न थाहा छैन। तर प्रेत आदिमा भएको भए त धेरै भोग प्यासको दुःख धेरै छ, अत्यन्त छटपटाएर पीडा भोगिराख्नु भएको छ। नरकमा भए पनि अत्यन्त तीव्र वेदना भोगिरहनु भएको छ। देवताहरू भए अहिले तत्कालै वेदनाहरू नभए पनि जे भए पनि पछि फेरि त्यो अवस्था खस्छ, त्यो अवस्था टुङ्गिन्छ अनि फेरि दुःख पाउनुहुन्छ। त्यसैले अझै पनि असुरक्षितै हुनुहुन्छ किन भन्दा संसारबाट तर्नु भएको छैन। त संसारबाट नतरेपछि त यिनै लोकहरूमै काहीँ न काहीँ घुम्ने हो। अनि त्यसो भएकोले यो अवस्थामा उहाँलाई हाम्रो ऋण त धेरै छ, त्यसमध्ये विशेष गरेर यदि प्रेत
र अन्य खालका एक थरी असुर यक्ष राक्षस आदि यस्ता गतिहरूमा परेको भए त अब खाने पिउने भोजन यी विभिन्न कुराको समस्या धेरै हुन्छ त्यस्तो भइराखेकै हुन्छ त्यसकारण अब एक जन्मको आमा बाबाकोलाई त्यो होला त्योभन्दा अघिल्लो जन्ममा हामी फेरि अर्को आमा बाबा बनाएको थियौँ त्योभन्दा अघिल्लो जन्ममा अर्को आमा बाबा बनाएको थियौँ ती पनि सबै यी संसारमै छन् त्यसकारण हामीले अहिले देखे पनि नदेखे पनि चिने पनि नचिने पनि जति पनि प्राणी हामीले हेर्छौँ देख्छौँ बुझ्छौँ या हामीले देख्दैनौँ सम्पूर्ण सबै प्राणीहरू कहिले न कहिले त हाम्रो आमा बाउ बनेकै थिए र हामीलाई गुण लगाएकै थिए उनीहरूलाई हामी केही गर्न सकेकै छैनौँ अनि त्यसो भएकोले अहिले हामीले केही शिक्षा बुझेपछि यिनीहरू जे जो जहाँ छन् यी सबैलाई तृप्ति होस् भनेर हामीले हाम्रो चित्तले उनीहरूलाई परिणामन गर्न सक्छौँ र केही दानहरू दिन सक्छौँ त्यो दान हाम्रो चित्तले विधिपूर्वक दियो भने कुनै न कुनै रूपमा उनीहरूको लागि सन्तुष्टिको कारक हुन्छ कर्म बन्छ त हामीले ऋण चुक्ता गर्ने एउटा कर्म बन्यो दोस्रो हामीले सम्पत्ति आदि धनी हुने अर्को आफैलाई पनि फाइदा हुने कर्म पनि बन्यो अनि तेस्रो अपार पुण्य हुँदै गयो जुन पुण्यले हाम्रो पछि गएर बोधि प्राप्ति अथवा ज्ञान पाउने मार्गमा हामीलाई अत्यन्त मद्दत गर्ने सक्ने पनि भयो अनि त्यस भएकोले यो हवन आदि कुराहरू यी जुन अप्रत्यक्ष प्राणीहरूलाई दिइने कुरा भोजन आदिका भोजन दिने कुराहरू छन् त यी पनि एकदमै महत्त्वपूर्ण कुरा हुन् त्यसैले यसलाई नकार्नुहुन्न भनेर भगवान् बुद्धले यसको महत्त्व बेग्लै दर्शाउनको लागि हवन छैन भन्नु मिथ्या दृष्टि हो त्यसकारण यसलाई सुधारेर सम्यक दृष्टि लिनपर्छ भनेर बताउनु भएको हो अब आज हामी यति नै चर्चा गरौँ अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विषः जरा रुजा मृत्युमहोर्मि संकुलात् समुद्धरेयं भवसागरात् जगत्।